नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। दर्शकबिन, आजको यो विशेष अङ्कमा हामीले चितवनको खाने पानी व्यवस्थापन बोर्डले गरेका कामहरू र वर्तमान अवस्थाका विषयमा यहाँहरू समक्ष चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ। मानिसको जीवनमा सबैभन्दा महत्वपूर्ण रहेको पानीको स्वच्छताको विषयमा सरकारवाला निकाय गम्भीर हुनुपर्नेमा जोड दिएको छ। भरतपुर खानेपानी व्यवस्थापन बोर्डको आयोजनामा खानेपानीको सुरक्षा योजना सम्बन्धमा सरकारवालाहरूको छलफल कार्यक्रममा पानीको स्वच्छता अन्य खानेकुरा भन्दा महत्वपूर्ण भएको बताइएको हो। खानेपानी सुरक्षा समितिका संयोजक भीमनारायण पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले खानेपानीको विषयमा खेलवाड नगर्न बोर्ड र उपभोक्ता समितिलाई निर्देशन समेत दिइन्। उनले खानेपानी स्वच्छ पानीको पहुँच बाहिर रहेका जन छिट्टे पानी वितरण गर्ने प्रणालीको विकास गरिने बताइन्। सो अवसरमा भरतपुर खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहालले करिब 37% महानगरका जनता बोर्डको पहुँच भन्दा बाहिर रहेकोले उनीहरूलाई समेट्ने योजना बनिरहेको बताए। दर्शकबिन, चितवनको भरतपुरमा रहेको भरतपुर खानेपानी व्यवस्थापन बोर्डको जिम्मा भरतपुर महानगरपालिकाभित्र खानेपानीको व्यवस्थापन गर्नु रहेको छ। हाल करिब 25,000 उपभोक्ताहरूलाई यो वितरण केन्द्र मार्फत पानीको व्यवस्थापन गरिएको छ र आगामी वर्षमा महानगरका सबै वडाहरूमा पानी पुर्याउने लक्ष्य यो बोर्डले लिएको छ। दर्शकवृन्द, भरतपुर महानगरपालिकाभित्र रहेको यो खानेपानी व्यवस्थापन बोर्डले अहिले के काम गरिरहेको छ, वर्तमान अवस्था कस्तो छ र भावी रणनीति के लिएको छ त? सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष रिपोर्ट अबको क्रममा। चितवनको भरतपुर महानगरपालिका देशका अन्य महानगरको तुलनामा पानीको स्रोत प्रशस्त भएको महानगर हो। भरतपुर महानगरका प्राय सबै वडाका बासिन्दाले शुद्ध खानेपानी उपभोग गर्दै आएका छन्। महानगरपालिकाभित्र पानी आपूर्ति गर्ने उद्देश्यले भरतपुर खानेपानी व्यवस्थापन बोर्ड स्थापना गरिएको छ। यो बोर्डले पाइप प्रणाली मार्फत महानगरवासीलाई पानी उपलब्ध गराउँदै आएको छ। नेपाल सरकारको तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालय एवं हालको खानेपानी तथा सरसफाई मन्त्रालयले 2064 सालमा भरतपुर खानेपानी व्यवस्थापन बोर्ड गठन गरेको हो। 2069 सालमा नेपाल खानेपानी संस्थान भरतपुरको सम्पूर्ण सम्पत्ति र दायित्व पनि भरतपुर खानेपानी बोर्डमा हस्तान्तरण भएसँगै बोर्डले निकै सक्रियताका साथ पानी उत्पादन र वितरणको काम गरिरहेको छ। भरतपुर महानगरले 3,39,386 जनसङ्ख्यामध्ये 2,13,919 अर्थात् 63% जनताले खानेपानी व्यवस्थापन बोर्ड र अन्य उपभोक्ता समिति मार्फत व्यवस्थित रूपमा शुद्ध खानेपानीको उपभोग गरिरहेको भरतपुर व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहालले जानकारी दिए। अन्य 37% बासिन्दाले व्यक्तिगत इनार तथा ट्युबवेलको पानी प्रयोग गर्दै आएकोमा उनीहरूको पहुँचमा पनि छिट्टै बोर्डको पानी पुर्याउने लक्ष्य लिएको उनले जानकारी दिए। हाल भरतपुर खानेपानी व्यवस्थापन बोर्डले भरतपुरको आपटारी बोर्डको कार्यालय कम्पाउन्ड मालपो चोक रिजाल चोक त्रिचोक शरदपुर कृष्णपुर प्रेम बस्ती तोरीखेत कैलाशनगर पटिहानी आनन्दपुर मंगलपुर लक्ष्मीपुर र महानगरपालिकाको कार्यालय कम्पाउन्ड यी स्थानबाट दैनिक पानी उत्पादन र वितरण गर्दै आएको छ। दैनिक रूपमा करोडौँ लिटर पानी उत्पादन र वितरण गर्दै आएको भरतपुर खानेपानी व्यवस्थापन बोर्डको वितरण प्रणाली बिलिङ मिटर रिडिङ र असुली पनि व्यवस्थित छ। हाल बोर्डका कर्मचारीहरू पानीको कसरी सही सदुपयोग गर्न सकिन्छ र बढीभन्दा बढी ग्राहकलाई पानी पुर्याउन सकिन्छ भनी लागेको देखिन्छ। चुहावट नियन्त्रण कार्य अन्तर्गत यसै आर्थिक वर्षमा मात्र ठुला 27 जना ग्राहक कारवाहीमा पनि परेका छन्। उनीहरूबाट 2,63,900 राजस्व समेत सङ्कलन गरिएको छ। वितरण प्रणालीको समन्वयन अनुगमन र प्रभावकारी कार्यान्वयनका लागि प्रभावकारी बोर्ड समेत गठन गरिएको छ। उनीहरूले पनि कसरी भरतपुरका सबै बासिन्दाहरूलाई शुद्ध खानेपानी पुर्याउन सकिन्छ भनी अध्ययन गरिरहेका हुन्छन्। बोर्डले भरतपुरमा वितरण गरिएको पानी देशकै नमुना योग्य र शुद्ध पानी भएको दावी समेत गर्ने गरेको छ।
पानीको शुद्धता र स्वच्छताको विषयमा समय समयमा विभिन्न कार्यक्रमको पनि आयोजना गर्ने गरेको छ। भरतपुर खाने पानी व्यवस्थापन बोर्डले आगामी वर्षमा केही योजनाहरू सञ्चालित गर्दैछ, जसका लागि नेपाल सरकार र केही अन्य निकायसँग पनि आर्थिक सहयोग लिने तयारीमा रहेको देखिन्छ। आगामी वर्षभित्रै भरतपुरका सबै बासिन्दालाई पाइप प्रणाली मार्फत पानी वितरण गर्ने लक्ष्य बोर्डको रहेको छ। पछिल्लो समय भएका भौतिक विकासका कामले पनि पानी वितरण प्रणालीमा केही समस्या पनि देखिएको छ। विकासका काममा समन्वय नहुँदा पानीका पाइपहरू काटिने उदाहरणहरू प्रशस्तै छन्। विकासका काम गर्दा खानेपानी व्यवस्थापन बोर्डसँग समन्वयन गर्न समेत बोर्डले आग्रह गरेको छ। बोर्डले सकेसम्म चुहावट रोकी ग्राहकले मागेकै दिनमा धारा स्वीकृत गरी दुईदेखि चार दिन भित्रमै शुद्ध पानी खुवाउने रणनीतिमा लागिरहेको भरतपुर व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहालले जानकारी दिए। दर्शकवृन्द, आजको हामीले यो विशेष कार्यक्रममा चितवनको खाने पानी व्यवस्थापन र खास गरी खानेपानी व्यवस्थापन बोर्ड भरतपुरले गरेका विभिन्न कामहरूको प्रगतिहरूको र अबको रणनीतिको बारेमा हामीले यहाँहरू समक्ष विशेष सामग्री प्रस्तुत गरिराखेका छौँ। र यसै सन्दर्भलाई अझ थप पुष्टि गर्नका लागि यतिखेर हाम्रो साथमा हुनुहुन्छ भरतपुर खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहाल। हामी उहाँसँगको संवाद सुरु गर्छौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। सर, अहिले यतिखेर खानेपानी व्यवस्थापन बोर्ड भरतपुरले चाहिँ के काम गरिराखेका छ? भरतपुर खानेपानी व्यवस्थापन बोर्डले एउटा चाहिँ वार्षिक रूपमा गर्ने निरन्तर कार्यहरू, जस्तो सुधार विस्तारका कामहरू, दैनिक हुने चाहिँ नि मर्मत सम्भारका कामहरू लगायत केही खानेपानी तथा ढल निकास विभागसँगको सहलगानीमा आयोजनाहरूको निर्माण कार्यहरू गरिराखेको छ प्रकाशजी। जस्तो अहिले भरतपुर महानगरपालिकाभित्र तपाईँहरूको खास मुख्य कार्यक्षेत्र रहेको छ यतिखेरको सन्दर्भमा चाहिँ, होइन, अहिले तपाईँहरूको ग्राहक सङ्ख्या अथवा सेवा लिने सङ्ख्या कति पुग्यो, होइन, हामीले अब कसरी विस्तार गर्दैछौँ अलिकति बताइदिनुहोस्। 2074 असार मसान्तसम्मको ग्राहक सङ्ख्या हाम्रो 24,115 थियो र वार्षिक रूपमा यस बोर्डमा नयाँ धारा लिनको लागि करिब 2,000-2,200 ग्राहकहरू आउनुहुन्छ, निवेदन दिनुहुन्छ र त्यति नै सङ्ख्यामा वार्षिक रूपमा ग्राहकहरू बढ्नुहुन्छ र यस हिसाबले अहिले करिब 25,000 ग्राहकहरू यस बोर्डबाट सेवा लिइरहेको अवस्था छ। यो त अत्यन्त न्यून हो नि, होइन, हामीले जुन खालले सेवा दिइराखेका छौँ यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? यो सङ्ख्या जुन 25,000 हारहारीमा अहिले चाहिँ सेवा लिइरहनु भएको छ, होइन, जनसङ्ख्या त धेरै ठुलो छ भरतपुरभित्रको पनि, होइन, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? पक्कै पनि प्रकाशजी, भरतपुर महानगरपालिका सम्पूर्ण नै यस बोर्डको कार्यक्षेत्र हो, तर पनि यस बोर्डले आफ्नो सेवा सम्पूर्ण महानगरपालिकाभित्र विस्तार गरिन सकेको हुनाले करिब 1-16 यस बोर्डको सेवा विस्तार भइसकेको छ र बाँकी करिब 15 यस बोर्डको सेवा पुगिसकेको छैन र हामी निरन्तर आफ्नो सेवा क्षेत्रलाई विस्तार वार्षिक रूपमा 50-60 बोर्डको चाहिँ वार्षिक कार्यक्रमबाट पनि विस्तार गरि नै रहेका छौँ र यस हिसाबले महानगरपालिका भित्र बसोबास गर्ने हालसम्मको जनसङ्ख्या मध्ये 39% जनसङ्ख्यालाई मात्रै यस बोर्डबाट हामीले खानेपानी सेवा प्रदान गरिराखेका छौँ। अहिले खानेपानी सेवा बोर्ड मार्फत प्रदान गरिएको छ। त्यो बाहेकका बासिन्दाहरूले अहिले कस्तो खालको पानी खान्छन्, कहाँबाट खान्छन्? एकदम राम्रो प्रश्न सोध्नुभयो। भरतपुर खानेपानी व्यवस्थापन बोर्ड एउटा खानेपानी व्यवस्थापन गर्ने एउटा चाहिँ अपरेटर हो भने खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय मार्फत जिल्लाभरि नै र यस अर्थमा महानगरपालिकाभित्र पनि केही त्यस्ता योजनाहरू छन् जो नेपाल सरकारको वार्षिक कार्यक्रमबाट योजनाहरू बन्ने, ती निर्माण हुने र सम्पन्न भइसकेपछि उपभोक्ताहरूलाई हस्तान्तरण गरी त्यसको अपरेसन गर्ने कार्य उपभोक्ता समिति मार्फत
गर्दै आइरहेको अवस्था छ। जस्तै मेगौली खानेपानी आयोजना साना सहरी तथा खानेपानी आयोजना मार्फत निर्मित योजना हो भने त्यहाँ उपभोक्त समितिले अहिले त्यसको चाहिँ सञ्चालन व्यवस्था गरिराख्नु भएको छ। त्यस्तै गरी जगतपुर खानेपानी आयोजना, शुक्रनगर खानेपानी आयोजना, शारदानगर खानेपानी आयोजनाहरू डिभिजन कार्यालयबाट चाहिँ निर्माण भई उपभोक्ता समिति मार्फत सञ्चालन भइरहेका छन्। र यसरी उपभोक्ता समिति मार्फत सञ्चालन भएका योजनाहरू करिब 23% जनसङ्ख्यालाई उपभोक्ता समितिहरू मार्फतका योजनाहरूबाट चाहिँ पानी व्यवस्थापन हुँदै आएको छ भने बाँकी करिब 26% मात्र त्यस्ता उपभोक्ता छन् जसलाई व्यवस्थित पाइप प्रणाली मार्फत पानी वितरण हुन सकेको छैन। र ती उपभोक्ताहरूले स्थानीय इनार अथवा चाहिँ ट्युबवेल मार्फत पानीको व्यवस्थापन गरिरहेको। अबको चुनौती भनेको यो महानगरभित्रको 26% मान्छेहरूका लागि हजुर अबको चुनौती भनेको कुनै न कुनै माध्यमबाट कुनै न कुनै स्रोतबाट पानी त खाइरहेको अवस्था हो भने पानीको गुणस्तर होला अथवा त्यसको चाहिँ पानीको मात्रा होला अथवा सुक्खा सिजनमा इनार ट्युबवेल सुक्ने समस्याहरू, बर्खामा चाहिँ बाढीले चाहिँ पानी प्रदूषित हुने अथवा चाहिँ भल बस्ने कारणले चाहिँ शुद्ध र व्यवस्थित पानी खान नपाएका जनताहरूलाई अब बोर्डको समग्र कार्यक्षेत्र बोर्डको चाहिँ कार्यक्षेत्र भएको हुनाले महानगरपालिकाभित्रका जनताहरूलाई अब व्यवस्थित खाने पानी कसरी चाहिँ व्यवस्थापन गर्ने, स्रोत खोज्ने, त्यसपछि खानेपानीका स्रोतहरू हाम्रो मुख्य गरेर जमिन मुनिको नै स्रोत हो र ती ठाउँहरूमा चाहिँ जग्गा व्यवस्थापन गरेर बोरिङ मार्फत पानी उत्पादन गरेर त्यसलाई चाहिँ पाइप प्रणाली मार्फत वितरण गर्ने बोर्डको चाहिँ निरन्तर कार्यक्षेत्रभित्र पर्दछ भइराखेको छ। प्रजापति सर, अहिले पछिल्लो समयमा विकासका थुप्रै कामहरू पनि भइराखेका छन्, खास गरी सडक विस्तारका कामहरू। यो सडक विस्तारको कामले तपाईँहरूको खानेपानी आयोजना प्रभावित भएका छन् कि छैन? यो त हामीले अब यो कस्तो सेवा रहेछ भने खानेपानी आपूर्ति भनेको एउटा नैसर्गिक अधिकार पनि र मानवीय अत्यावश्यकीय वस्तु भएको हुनाले कहीँ कतै पानी विभिन्न अन्य ढल निर्माणका क्रममा, सडक निर्माणका क्रममा मेसिन उपकरणहरू प्रयोग गर्दाखेरि जस्तो जेसिबीले पाइपहरूमा चाहिँ नि पाइप फोड्ने, काटिने र तुरुन्तै त्यहाँबाट पानी लिक भएर जाने र त्यसै ठाउँबाट प्रदूषित पनि हुने सम्भावना भएको हुनाले बोर्डका कर्मचारीहरूलाई कहीँ कतैबाट सूचना जानकारी आउने बित्तिकै अथवा हाम्रो आफ्नै पनि एउटा मोबाइल टिम छ मर्मत सम्हारको लागि, त्यो टिम तुरुन्तै परिचालित भएर त्यसलाई चाहिँ तुरुन्तै रेस्पोन्स गर्ने गरेका छौँ। र अहिले यो वर्ष त विशेष गरी चाहिँ यी नगरपालिका महानगरपालिका क्षेत्रभित्रका भित्री बाटाहरूको चौडाइ बढ्ने, जहाँ बाटोको चाहिँ छेउमा चाहिँ सडक ढल थिएनन् ती ठाउँहरूमा ढल निर्माण गर्ने कार्य तीव्र र व्यापक रूपमा भएको हुनाले यो साल हामी निकै नै यी पुराना के अरे हाम्रा पाइपहरू फुटेर तिनलाई चाहिँ लिक मर्मत गर्ने कार्यमा चाहिँ हाम्रो धेरै ठुलो धनराशि र चाहिँ श्रम लगानी गर्नु परेको अवस्था छ। खालको समन्वय भएको छैन भन्ने तपाईँको चाहिँ भनाइरह्यो नि त? अब यो समन्वय पनि कसरी हुन्छ भने अब समन्वय हाम्रो खानेपानीको पाइपलाइन त हाम्रो कुनै पनि बाटोमा बाटोको साइडबाट गइराखेको हुन्छ र ती ठाउँहरूमा ढल बन्दाखेरि कहाँनिर पाइप छ सम्बन्धित उपभोक्ता समिति अथवा चाहिँ सडक डिभिजन कार्यालयले त्यो ठाउँमा चाहिँ काम गर्ने क्रममा कमसेकम हामीलाई पूर्व सूचना दिएर हाम्रो प्राविधिक हामीले त्यहाँ उपलब्ध गराउन सकेको भए यहाँनिर यो साइजको पाइप छ भनेर जानकारी गराउन सक्ने थियौँ। तर त्यो सम्बन्धै न महानगरपालिका अथवा वडा कार्यालय अथवा चाहिँ सडक डिभिजन कार्यालयबाट पनि त्यसरी चाहिँ पूर्व जानकारी दोहोरो खर्च पनि गर्नुपर्ने र पानी प्रदूषितको पनि धेरै सम्भावना रहेको हुनाले अब हामीले त पानी वितरण मात्रै गर्ने होइन त्यसको गुणस्तरलाई पनि हामीले महत्त्वपूर्ण रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। उपभोक्ताहरूलाई दूषित र फोहोर पानी खुवाउनु त कतै पनि हुँदैन, त्यो हिसाब किताबले हामी अत्यन्त समन्वय जरुरी छ र यसको लागि हाम्रो चाहना कस्तो हो भने हामीले कहीँ कतै पाइप फुट्यो भने सडक पिचबाट चाहिँ बिछाइएका पाइपहरू अथवा घरमा गएका कनेक्सनहरूको पाइप फुट्यो भने हामीले तुरुन्त सडक डिभिजन कार्यालयलाई ल यस पाइप फुट्यो हामीले पिच काट्नुपर्ने भयो भनेर हामीले जानकारी गराउँछौँ र त्यसको लागि आवश्यक
धरोटी मर्मतको लागि आवश्यक धरोटी पनि हामीले जम्मा गरिसकेपछि मात्र हामीले त्यसलाई चाहिँ पिच काटेर मर्मत गर्ने गर्छौँ। तर सडक डिभिजन कार्यालयबाट हामीलाई चाहिँ बाटो विस्तार गर्दा अथवा चाहिँ ढल निर्माण गर्दाखेरि पूर्व जानकारी नदिइकन काम गर्ने जुन छ यसले गर्दाखेरि बोर्डलाई चाहिँ धेरै चुनौतीहरू सामना गर्नु परिरहेको अवस्था छ। यो त भयो अब विकास निर्माणको कामले अहिले अब यो नयाँ सरकार भनेको छ, स्थानीय सरकार भनेको छ, आफ्नै तरिकाले काम गरेका छन्। विकास र विनाश फेरि अर्को सँगसँगै पनि छ। जस्तो यो सँगसँगै भरतपुर महानगरपालिकाभित्र तपाईँले जति पनि पानी वितरण गरिरहनु भएको छ यसको शुद्धताका लागि यो शुद्धता मापन गर्ने तरिका चाहिँ के हो? अब यसको लागि हाम्रो भरतपुर महानगरपालिका अन्तर्गत अहिले 26 डिप बोरिङ मार्फत हामीले पानी उत्पादन गरेर हाम्रो सिस्टममा कनेक्सन गरेर हामीले वितरण गरिरहेका छौँ। र हामीसँग कुनै चाहिँ खोला अथवा चाहिँ मूलको पानी नदीको पानी नभइकन जमिन मुनिको पानी भएको हुनाले र यो भरतपुर महानगरपालिकाभित्र जति पनि हाम्रा बोरिङहरू निर्माण भएका छन् त्यो ठाउँको चाहिँ भूगर्भको चाहिँ गुणस्तर जस्तो त्यसमा विशेष गरेर चुनौती भनेको चाहिँ आइरनको कुरो हुनसक्छ अथवा चाहिँ तपाईँको के भन्छ आर्सेनिकको समस्या, यी समस्याहरू रहित स्रोतहरू भएको हुनाले जमिन मुनिको पानी हामीले उत्पादन गरिन्जेलसम्म त्यो पानी विश्व स्वास्थ्य सङ्गठन अथवा त खानेपानी स्वास्थ्य उसको चाहिँ मापदण्ड अनुसारको छ भने पानी प्रदूषित हुने पानी सम्भावना चाहिँ पाइपबाट बहने वितरण हुने प्रक्रियामा हो र कसैको घरमा जोडिएका कनेक्सन पाइपहरू मार्फत लिकहरू भएको अवस्थामा अथवा चाहिँ हाम्रो मेन सप्लाई पाइपहरू फुटेर लिक भएको अवस्थामा मात्रै दूषित हुने सम्भावना हो र त्यस्ता ठाउँहरूमा पनि हामीले तुरुन्तै रेस्पोन्स गरेका छौँ। त्यस हिसाबले र हामीले वितरण गरेको पानी 24,000 ग्राहकहरूमध्ये मासिक रूपमा हामीले 30 ग्राहकहरूको स्याम्पल लिएर नमुना सङ्कलन गरेर हाम्रो आफ्नै एउटा पानी प्रयोगशाला छ करिब त्यसबाट हामीले 5-6 प्यारामिटर हामी मासिक रूपमा परीक्षण गर्छौँ भने हाम्रा बोरिङहरूका पनि पानी हामीले चाहिँ वार्षिक अथवा अर्धवार्षिक रूपमा हाम्रो क्षेत्रीय ल्याब नजिकैको डिभिजन कार्यालयमा छ त्यहाँ पनि हामी खानेपानीका 28 प्यारामिटरहरू परीक्षण गर्ने गरेका छौँ। यस हिसाबले हामीले वितरण गर्ने गरेको भरतपुर खानेपानी व्यवस्थापन बोर्डबाट वितरित पानीमा त्यस्तो कुनै शङ्का छैन। हामी त्यो पानीलाई उमालेर पिउने गरेका छैनौँ, ग्राहकहरू पनि उमाल्नु हुँदैन र त्यसलाई छान्नु पनि पर्ने जरुरत छैन। त्यस कारण खानेपानीमा हामी चाहिँ नै गुणस्तर कायम गरेका छौँ भन्ने कुरोमा हामीलाई गर्व छ। धन्यवाद यहाँलाई। र यो सँगसँगै अब अन्तिम प्रश्न, अब आगामी दिनमा हामी के काम गर्दैछौँ? अब नयाँ आर्थिक वर्ष पनि शुभारम्भ हुँदैछ होइन, आगामी वर्षका लागि हाम्रा ठोस कदमहरू चाहिँ के हुनेछन्? आगामी वर्षको लागि हामीले नियमित रूपमा वर्षभरिमा ग्राहकहरूले पानीका चाहिँ माग भनौँ न पानीको अभावग्रस्त क्षेत्रहरू सुक्खाग्रस्त क्षेत्रहरूबाट पानीको मागको लागि निवेदन दिनुहुन्छ। पाइपलाइनको निश्चित बजेट सुधार विस्तार कार्यक्रममा छुट्याएको हुन्छ र त्यो बजेटको सीमाभित्र रहेर हामीले 50-60-70 किलोमिटर जति बोर्डकै स्रोतबाट हामी विस्तार गर्छौँ भने खानेपानी तथा ढल निकास विभागसँगको सहलगानीबाट अहिले धनगढा सहलगानी खानेपानी आयोजना निर्माण भइरहेको छ र यो 75 मङ्सिरमा यो आयोजना सम्पन्न हुनेछ र यसै गरी हामीले बोर्डकै 11 नम्बर क्षेत्रको जखडीमै खानेपानी आयोजनाको लागि पनि हामीले सहलगानीको लागि प्रस्ताव पेश गरिसकेका छौँ र हामीलाई विश्वास छ आगामी आर्थिक वर्षमा हामी जखडीमै खानेपानी आयोजनालाई सहलगानी मार्फत पनि कार्यान्वयन गर्नेछौँ भने नियमित रूपमा गर्नुपर्ने मोटर पम्प मर्मत, ट्रान्सफर्मर मर्मत, लिगेजहरू मर्मत यी कुराहरू त हाम्रो नियमित कार्यक्रम अन्तर्गत नै पर्छन् भने हामीले वार्षिक रूपमा 2-3 नयाँ बोरिङहरू पनि कतिपय उसमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको र बोर्डको चाहिँ सहलगानीमा पनि हामीले नयाँ बोरिङहरू थप गर्ने र ती ठाउँहरूमा चाहिँ हामीले हाम्रो सेवा क्षेत्रलाई विस्तार गर्ने हाम्रा चाहिँ निरन्तर कार्यक्रमहरू हुन्छन् भने हामीले यो वर्ष पनि हामीले यसरी नै कार्यक्रम बनाउनेछौँ र बोर्डबाट स्वीकृत भइसकेपछि त्यसलाई कार्यान्वयनमा लानेछौँ। अन्तिममा यो पानी निकै संवेदनशील विषय भयो होइन, मानिसको उपभोगको हिसाबले पनि अरू अरू वातावरणीय हिसाबले पनि पानीका सन्दर्भमा तपाईँको आम जनमानसमा के सन्देश दिन चाहनुहुन्छ? अब यो सुक्खा र गर्मी मौसममा अत्यधिक पानीको खपत हुने
र हामीले उत्पादन गरेको पानी जुन हाम्रो अहिले 24,000 ग्राहकहरु हुनुहुन्छ यो वैशाख जेठ असारमा ग्राहकहरुलाई कतिपय ठाउँमा धारामा पानी कम आयो अथवा दुई तलामाथि चढेन अथवा कति केही दिनहरुमा पानी नै आएन पाइपलाइनमा भन्ने समस्याहरु आउँछन् त्यस्ता कुराहरुमा हामीसँग भएको उत्पादन भएको पानीलाई हामीले चाहिँ कसरी हुन्छ अधिकतम समय हामीले ग्राहकहरुलाई उपलब्ध गराउने गरेका छौँ र कहिलेकाहीँ बोरिङमा चाहिँ नि सबमर्सिबल पम्पहरू बिग्रने जल्ने हुन्छ कहिलेकाहीँ ट्रान्सफर्मरमा प्रब्लम आउने हुनाले केही दिन हामीलाई त्यसको रिप्लेस गर्ने अथवा मर्मतमा समय लाग्छ भने अन्य समयमा हामी निरन्तर हामीसँग भएको पानी ग्राहक समक्ष पुर्याइरहेका छौँ ग्राहकहरूले बोर्डबाट उत्पादित पानीलाई सही सदुपयोग गरिदिनु हुनका लागि त्यसलाई चाहिँ नि दुरुपयोग हिसाबले अथवा चाहिँ मोटर पम्प लगाएर तान्ने सिँचाइ गर्ने अथवा पानीलाई चाहिँ बगाएर त्यसै खेर फाल्ने जस्ता काम नगरिदिनु हुन र कहीँ कतै लिकेज भयो पाइपहरू फुटे पानी खेर गइराखेको छ भने हामीलाई तुरुन्त हामीलाई चाहिँ सम्पर्क नम्बरहरू छन् ग्राहक कार्डमा पनि हामीले सबै नम्बरहरू उपलब्ध गराएका छौँ कुनै पनि बेला हामीलाई जानकारी गराइदिनु हुन अनुरोध छ र बकेउता पनि अब यो बोर्ड चल्ने नै ग्राहकहरूको चाहिँ नि मासिक रूपमा खपत हुने पानीको महसुलबाट हो र केही ग्राहकहरूबाट लामो समयसम्म महसुल नबुझाइकन बकेउता जम्मा हुन गएकोले बोर्डका कतिपय खर्चहरूलाई व्यवस्थित गर्न नसकेको अवस्था छ त्यस कारण समयमै बकेउता पनि बुझाइदिनु हुन र पानीको दुरुपयोगलाई नियन्त्रण गरी पानी चुहावट कहीँ कतै दुरुपयोग भएर कसैले पानी गैर कानुनी रूपमा प्रयोग गरिएको अवस्था छ भने हामीलाई जानकारी गराइदिनु हुन अनुरोध गर्दछु यति भन्न चाहन्छु धन्यवाद धन्यवाद प्रकाशजी हस् धन्यवाद प्रकाशजी दर्शकवृन्द स्वच्छ पिउने पानी पाउनु जनताको नैसर्गिक अधिकार पनि हो सोही दिशामा वर्तमान सरकार केन्द्रित हुनुपर्ने जरुरी देखिन्छ केन्द्र प्रदेश हुँदै स्थानीय तहसम्म पानीका विषयमा गाम्भीर्यता हुन पनि जरुरी छ आजलाई कार्यक्रमको समय सकिएको छ तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्यूज खबर नमस्कार